जनता समाजवादी पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टीले पहिचान सहितको संघीयता र समावेशी राज्य निर्माणको प्रतिबद्धता व्यक्त गर्दै आसन्न निर्वाचनको लागि घोषणापत्र सार्वजनिक गरेको हो। पूर्ण समानुपातिक संसद र प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको व्यवस्था न्याय प्रणालीलाई संघीय स्वरूपमा पुनः संरचना गर्ने प्रतिबद्धता पनि पार्टीको चुनावी घोषणापत्रमा उल्लेख छ। शनिबार पार्टी अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरूले सार्वजनिक गरेको घोषणापत्रमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने शासकीय स्वरूपको कल्पना गरिएको छ भने प्रदेशको संरचना बढाएर 10 पुर्याउनुपर्ने कुरा उल्लेख गरिएको छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै अध्यक्ष यादवले वर्तमान संसदीय प्रणालीले देशमा राजनीतिक स्थिरता दिन नसकेको र गणतन्त्रलाई बलियो बनाउन पनि असक्षम भएको बताउनुभयो। उहाँले तीव्र रूपले देशलाई आर्थिक क्रान्ति र समृद्धितर्फ लैजान जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणालीमा सरकार प्रमुख वा राष्ट्रप्रमुख कार्यकारिणी हुने व्यवस्था हुनु जरुरी रहेको बताउनुभयो। हाम्रो गम्भीर केही विषयहरूमा गम्भीर आपत्ति र विमतिहरू र फरक विचारहरू रहेका छन्। त्यसलाई सम्बोधन गर्नका लागि संविधान संशोधनको आवाज हामीले पटक पटक उठाइरहेका छौँ। त्यसमा मूलभूत राजनीतिक मुद्दा भनेको अहिलेको यो वेस्टमिन्स्टर मोडेलको यो संसदीय प्रणाली ले नेपालमा न राजनीतिक स्थिरता दिन सक्यो, न संघीय गणतन्त्रलाई बलियो बनाउन सक्यो, न आर्थिक विकासतर्फ नै मुलुकलाई बढाउन सके। र यो करिब करिब धेरै लामो प्रयोग हाम्रै आफ्नै अनुभवबाट पनि यो प्रणाली सफल हुन सकेको छैन। त्यसर्थ राजनीतिक स्थिरता लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्ने र तीव्र रूपले अब आर्थिक क्रान्ति आर्थिक परिवर्तनको बाटोबाट समृद्धितर्फ लैजानका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतीय प्रणालीमा या सरकार प्रमुख या राष्ट्र प्रमुख कार्यकारिणी हुने र जनताबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था र समानुपातिक संसद रहने र संसदले संसदीय कार्य व्यवस्थापकीय कार्य व्यवस्थापिकाले गर्ने कार्यमा सीमित रहने र कार्यकारिणी राष्ट्रपतिले सरकार निर्माण गरेर कार्यकारिणी अधिकारको उपयोग गर्ने र स्वतन्त्र र निष्पक्ष न्यायालय राजनीतिक हस्तक्षेप र कार्यकर्ताको नियुक्ति राजनीतिक प्रभावबाट मुक्त स्वतन्त्र र सक्षम न्यायालयको व्यवस्था गर्नका लागि वर्तमान संविधान नै संशोधन गर्नुपर्दछ। जसपाले संघीय संसद र प्रदेश सभाहरू पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणालीबाट चयन गर्ने, कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी कार्यकारी प्रमुख हुन नपाउने व्यवस्था गर्ने पनि घोषणा गरेको छ। कार्यकारी राष्ट्रपतिले समावेशी रूपमा सक्षम व्यक्तिहरूको छनौट गरी मन्त्री परिषद बनाउने, मन्त्रीहरू राजनीतिज्ञ र विशेषज्ञ मध्येबाट राष्ट्रपतिले नियुक्त गर्ने घोषणापत्रमा समेटिएको छ। त्यस्तै पार्टीले पूर्व पश्चिम राजमार्गलाई स्तर उन्नति गरी 4 लेनको बनाउने र काठमाडौँको रिङरोडलाई 5 वर्षभित्र साइकल लेनको समेत व्यवस्था गरी 8 लेन बनाउने घोषणा गरेको छ। त्यस्तै पार्टीको घोषणापत्रमा मुलुकको आर्थिक विकास र समृद्धिका लागि स्वदेशी तथा विदेशी पुँजी प्रविधि परिचालनका लागि लगानी मैत्री वातावरण उल्लेख गर्ने, मधेस तराईको पूर्व पश्चिम जोड्ने हुलाकी राजमार्गको निर्माण पूरा गर्ने, चुरे संरक्षण गरी मधेसलाई मरूभूमिकरण हुनबाट जोगाउने लगायतका मुद्दाहरू अघि सारेको छ।
न्यूज गृह का लागि मुना दबाडी काठमाडौँ।